गाइज एन्ड नमस्ते हैन अनि वेलकम ब्याक टु माई च्यानल हैन। आज म चाहिँ तपाईँहरूसँग एउटा छुट्टै कन्टेन्ट लिएर आएको छु। आज चाहिँ म मेरो भ्लगिङ सेटअप मतलब मेरो नयाँ भ्लगिङ क्यामेरा लिएर आएको छु। एन्ड दिस इज न्यू गोप्रो हिरो 8 ब्ल्याक हैन। यो चाहिँ मैले यो लकडाउनको बेलामा किनेको छु हैन। मैले यो धेरै ठाउँमा खोज्दा पाएन अनि अहिले चाहिँ अनलाइनहरुमा थियो, तर अनलाइनमा चाहिँ प्राइस अलि बढी भएको बेलामा चाहिँ मैले चाहिँ मार्केटमै भेटेर लिएर आएको छु हैन। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि हैन, हाम्रो यो गोप्रोमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 12 मेगापिक्सलको क्यामेरा छ हैन। अनि हाम्रो यसले चाहिँ भिडियो कतिसम्म रेकर्डिङ गर्छ भन्दा 4K 60 फ्रेम पर सेकेन्डसम्म रेकर्डिङ गर्छ र 1080p को भिडियो चाहिँ हाम्रो 240 FPS सम्म रेकर्डिङ गर्छ हैन। स्लो मोसन चाहिँ हाम्रो 8 टाइम्स स्लो मोसन हुन्छ, यसमा यो राम्रो छ। अनि यसमा हाम्रो यो गोप्रो हिरो 8 ब्ल्याकमा चाहिँ हाम्रो के नयाँ फिचर छ भन्दा फेरि यसमा चाहिँ हाम्रो हाइपर स्मुथ 2.0 थियो, जुन चाहिँ हाम्रो यो गोप्रो हिरो 7 ब्ल्याक जुनबाट मैले अहिले खिचिरहेको छु त्यसको हाइपर स्मुथ 1.0 त्यसको स्टेबिलाइजेसन अति नै राम्रो छ। मेरो अगाडिको भ्लगको भिडियोमा हेर्नुभयो भने राम्रो हुन्छ त्यो भन्दा नि। यसमा चाहिँ हाम्रो टाइम वार्प 2.0 छ। अनि हाम्रो चाहिँ हाम्रो फेसबुक, इन्स्टाग्राम अनि अरू सोसल मिडियामा चाहिँ हैन, युट्युबमा हाम्रो 1080p सम्म चाहिँ लाइभ स्ट्रिमिङ गर्न मिल्छ हैन। अनि यसमा चाहिँ हाम्रो लाइभ बर्स्ट मोड हुन्छ। अनि यसमा चाहिँ हाम्रो सुपर फोटो प्लस एचडिआर छ। अनि यो अब यो गोप्रोको चाहिँ हाम्रो यो र इमेज निकाल्छ हैन यसले। अनि यसमा चाहिँ नयाँ फिचर के छ भन्दाखेरि अरू गोप्रोमा चाहिँ हाम्रो त्यो माउन्टको लागि भने एउटा केस लगाउनु पर्छ, तर यसमा चाहिँ पर्दैन, किनकि यसमा त्यो मुनिबाट दुईटा फिङ्गर्स त्यो हाम्रो जुन गोप्रो माउन्ट गर्ने हुन्छ नि हो त्यो चाहिँ हाम्रो दिएको हुन्छ हैन। यो हाम्रो यसको लागि चाहिँ हामीले छुट्टै केस हालिराख्नु पर्दैन। अनि हाम्रो यसमा चाहिँ भोइस कमान्ड छ। भोइस कमान्ड अब जस्तै हामीले के अरे हाम्रो गोप्रो स्टार्ट रेकर्डिङ भनेर स्टार्ट गर्न सक्छौँ अथवा अनि स्टप भनेर रोक्न सक्छौँ, क्लिक अ फोटो गर्न सक्छौँ। अनि यसमा चाहिँ हाम्रो टच स्क्रिन पनि छ यसमा। यो चाहिँ हाम्रो के अरे गोप्रोको अघिल्लो मोडलहरूबाट नै आएको हो। अनि यो चाहिँ हाम्रो यो नयाँ गोप्रो हिरो 8 मा चाहिँ के छ भन्दाखेरि यो चाहिँ हाम्रो वाटरप्रुफ केस बिना नै यो चाहिँ वाटरप्रुफ छ हैन। हाम्रो चाहिँ 33 फिट भनेको लगभग 10 मिटर हाम्रो डिपसम्म गयो भने चाहिँ यसको वाटरप्रुफिङले काम गर्छ। त्योभन्दा मुनिको लागि चाहिँ हामीले एउटा नयाँ केसहरू पाउँछौँ, नयाँ वाटरप्रुफ केसहरू पाउँछौँ। त्योभन्दा मुनि हामी डाइभिङ गर्छौँ भने त्यसको भिडियोहरू खिच्छौँ भने चाहिँ त्यसले त्यो चाहिने हुन्छ हामीलाई। अनि यसमा चाहिँ इनबिल्ट जिपिएस छ हैन, त्यसले गर्दा सजिलो हुन्छ। ल यसमा भएको फिचर चाहिँ यही हो। अब नाउ लेट्स स्टार्ट अनबक्सिङ इट है। यसरी खोल्ने हाम्रो ब्लु स्ट्रिप दिएको छ हैन, यसरी खोल्ने अनि टक्क लागेर माई ब्रान्ड न्यू फर्स्ट गोप्रो हैन आउँदैछ। यसरी यहाँ गरेर तान्ने, यत्रो ठुलो बट्टा छ हैन, तर भित्र निकै हेर्ने कि दिस इज माई न्यू क्यामेरा हैन। अब यस्तो गरौँ, यसलाई चाहिँ पहिला यो खोलौँ भने यहाँभित्र के छ हेरौँ। हाम्रो चाहिँ यहाँभित्र छ एउटा यो ट्राई फ्री गोप्रो प्लस हैन, अनलिमिटेड क्लाउड स्टोरेज अफ गोप्रो ड्यामेज गोप्रो रिप्लेसमेन्ट हैन। एउटा यो गोप्रो प्लस भन्ने फिचर हुन्छ यसको। यो छुट्टै के रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यो चाहिँ यहाँ बेला साइडमा राखौँ हैन, बेला साइडमा राखौँ। अनि त्यो पछि आउँछ हाम्रो यो सेटअप हैन, यो कसरी युज गर्ने, यो हाम्रो एपहरू कसरी युज गर्ने भनेर यो राखेको हुन्छ हैन। अनि यहाँ पछाडि कसरी माउन्ट गर्ने यो पनि दिएको छ, यो हुन्छ। अनि अर्को चाहिँ हाम्रो निड हेल्प हैन। अब हामीलाई कुनै हेल्प चाहिएमा चाहिँ हामी अब एक्सपर्टहरूसँग यहाँबाट कुरा गर्न सक्छौँ। यहाँ अरू थुप्रै ल्याङ्ग्वेजमा पनि दिएको छ। टक अर च्याट विथ अ गोप्रो एक्सपर्ट एट gopro.com/answers हैन। यो चाहिँ हामीलाई किन हेल्प चाहिएको बेलामा। अनि यो भयो हाम्रो गोप्रो स्टिकर्स हैन, दुईटा गोप्रो स्टिकर्स। अब यसलाई बाइकमा टास्ने, हेलमेटमा टास्ने, इट्स अप टु यु, यो चोइस हैन। अनि यो लाइन साइडमा राख्दियो। अब आउँछ हाम्रो यो छ यो गोप्रोको इन्स्ट्रक्सन्स बुक हैन। इन्स्ट्रक्सन्स बुक धेरै मोटो छ यार, धेरै मोटो छ। यसमा चाहिँ थुप्रै ल्याङ्ग्वेजमा पनि दिएको छ हैन, त्यही भएर नि मोटो भएको। अहिले हेर्नुपर्ने छैन, कुनै प्रब्लम आयो भने चाहिँ म हेर्छु, अझै हेर्दिनँ है। अनि चाहिँ यहाँभित्र चाहिँ के छ भन्दाखेरि एउटा
गोप्रोको ब्याट्री यो हाम्रो चाहिँ पहिला गोप्रो 7बाट चाहिँ यो सफ्ट होल ब्ल्याकमा आउँथ्यो होइन। यो गोप्रो 8मा चाहिँ यो हाइपर स्मुथ स्टेबिलाइजेसन 2.0 को लागि भनेर चाहिँ मुनिपट्टि यो नयाँ टाइपको ब्याट्री हुन्छ। यो ब्लू देख्नु भएको छ नि, यो ब्याट्री भनेको तपाईँको 8 को ब्याट्री हो क्या। तपाईँको 5, 6, 7 को ब्याट्री चाहिँ एक आपसमा कम्प्याटेबल हुन्छ भने यो 8 को लागि चाहिँ छुट्टै ब्याट्री चाहिने हुन्छ। 5, 6, 7 को ब्याट्री 8मा नलाग्ने होइन, 8मा पनि लाग्छ, तर यो 8 को चाहिँ कुनै फिचर्स चाहिँ काम नगर्ने हुन्छ। त्यो चाहिँ मैले अब एकछिनमा टेस्ट गर्छु भने यो ब्याट्री भयो हाम्रो गोप्रो हिरो 8 को ब्याट्री भनेको यो हाम्रो चाहिँ 1220 mAh मतलब 1220 mAh को ब्याट्री छ होइन। यो चाहिँ हाम्रो चाहिँ एउटा ब्याट्रीले इनफ हुँदैन। त्यही भएर हामीले यदि हामीले अब लामो नै भ्लगिङ गर्छौँ भने चाहिँ हामीले यो 2टा ब्याट्री एन्ड 1 एक्सटर्नल चार्जर चाहिँ हामीले बोकिरहेको ठिक हुन्छ होइन। अनि यहाँभित्र अरू के छ, हाम्रो एउटा यो कर्ब्ड माउन्ट छ होइन, हल्का कर्ब छ होइन। यो चाहिँ हाम्रो हेलमेटहरूमा माउन्ट गर्न काम लाग्छ। अनि आउँछ अब हाम्रो USB to Type C डाटा केबल होइन। यो चाहिँ डाटा सिङ्किङ एन्ड गोप्रो चार्जिङको लागि चाहिँ यो युज गर्न सक्छौँ होइन। यो दिस वान्स द ओरिजिनल डाटा केबल फ्रम गोप्रो। अनि यहाँभित्र अरू के छ, अरू केही छैन। बट्टा यत्रो ठुलो छ होइन, बट्टा यत्रो ठुलो छ, भित्र केही छैन। अब चाहिँ लेट्स टेक आउट द मेन थिङ होइन। यो झिक्नको लागि चाहिँ हाम्रो होइन यस्तो, यो झिक्नको लागि चाहिँ हामीले यो पार्ट हुन्छ नि, यसलाई माथि उठायो अनि यसलाई यसरी थिचेर यतापट्टि यसरी स्लाइड गऱ्यो भने चाहिँ यो निस्किन्छ होइन। नाउ दिस इज माई न्यू गोप्रो हिरो 8 ब्ल्याक होइन। यसलाई चाहिँ यो माउन्टबाट झिक्यो होइन। बट दिस वान्स द ओरिजिनलको त फिलै छुट्यो भने क्या। मैले चाहिँ लोकल युज गरिरहेको छु, तर त्यो भएर फिलै अर्को छ क्या, प्लास्टिक क्वालिटी नै अर्कै हुन्छ क्या। अब यो हेरौँ दिस वान्स द लोकल के, मैले चाहिँ दराजबाट अनलाइन मगाएको होइन। यसको मेटेरियल कस्तो छ, सम अफ द फिल अर्कै छ होइन, यसको फिल अर्कै छ होइन, तर काम त एउटै हो जस्ट होइन। द लोकल विल अल्सो वर्क के। अब यो यहाँबाट झिकेपछि अब यो हो हाम्रो आयो गोप्रो हिरो 8 ब्ल्याक होइन। यसलाई पनि साइडमा राखिदिउँ। हाम्रो यसमा चाहिँ यही हो कि गोप्रो हिरो 8 को नयाँ फिचर्स, किनकि अब यो हाम्रो यहाँ यसरी यो म्याग्नेटले टाँसेको छ कि, म्याग्नेटले टाँसेको छ। अनि यसरी हामीलाई कुनै केस चाहिँदैन, यत्तिकै हामीले युज गर्न सक्छौँ। सो इट इज भेरी इजी क्या। अब यत्तिकै हामी माउन्ट गऱ्यो, यत्तिकै हाम्रो के अरे मोनोपोडमा राख्यो, ब्लगिङ सेटअपमा राख्यो, अब हेलमेटमा माउन्ट गऱ्यो एन्ड इट्स अल डन के, यु क्यान स्टार्ट ब्लगिङ। यसको 7 र 8मा चाहिँ डिफ्रेन्स के पाएँ भन्दाखेरि मैले हो यो यसमा चाहिँ यो फिक्स्ड लेन्स रहेछ क्या। अब तपाईँको केही फुट्यो अथवा स्क्रच भयो भने चाहिँ यसको कुनै अरू अप्सन छैन होइन। तपाईँको अब योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ 765मा चाहिँ यो चाहिँ रिमुभेबल थियो क्या। अरू त केही फरक छैन, अरू त मैले एउटै पाएँ। तपाईँको अगाडिको यो एलइडी इन्डिकेटर थियो, त्यसमा चाहिँ यस्तो 7मा चाहिँ यहाँ माथिपट्टि कर्भ परे अलि लामो हुन्थ्यो भने यसमा चाहिँ यहाँ यो सेकेन्ड डिस्प्लेको माथिपट्टि डट छ होइन। यो माथिको सटर बटन भयो एन्ड दिस वान सेयर इज स्टाटस लाइट है, स्टाटस लाइट एन्ड दिस इज स्टाटस स्क्रिन। अब तपाईँको रेकर्ड भइरहेछ के भइरहेछ भने सब यहाँ हेर्न मिल्छ होइन, हेर्न मिल्छ। यसको लेन्थ भनेको त 66.3 मिलिमिटर हुन्छ होइन। अनि यसको यो थिकनेस भनेको चाहिँ हाम्रो यो 28.4 मिलिमिटर हुन्छ र यसको हाइट भनेको चाहिँ हाम्रो 48.6 मिलिमिटर हुन्छ कि। यो चाहिँ एकदम सानो कम्प्याक्ट छ। यो खोलौँ है त, यो चाहिँ स्टिकर चाहिँ के भन, त्यस स्टिकर मैले रिमुभ गरेँ, तर मैले ब्याट्री त राखेको छैन। ब्याट्रीको कम्पार्टमेन्ट चाहिँ रिमुभ गऱ्यो। अब यो खोल्नको लागि चाहिँ हामीले यहाँनिर एउटा लक्ष्यलाई यसरी तान्यो अनि यसरी माथि धगालेपछि यो हाम्रो आउँछ होइन। यो हाम्रो भित्र चाहिँ यसलाई चाहिँ यस्तो माथि गरेपछि यो इजिली रिमुभ हुन्छ क्या, अनि हाम्रो यहाँ चाहिँ ब्याट्री कम्पार्टमेन्ट छ। अनि हाम्रो यहाँ के अरे माइक्रो एसडी कार्ड यहाँ छ। अनि हाम्रो चाहिँ टाइप सी डाटा केबल चाहिँ यहाँ लाग्ने हुन्छ होइन। हाम्रो एउटा कम्पार्टमेन्ट छ, अरू ओपनिङ कुनै पनि छैन होइन। अब हामी ब्याट्री राख्छौँ, ब्याट्री राख्यौँ होइन। अनि यो कम्पार्ट यसरी लक भयो होइन, लक भयो। यसलाई चाहिँ लेट्स ओपन इट होइन। अब यसलाई चाहिँ यसरी गऱ्यो।
ल अब जाऊ होइन, यहाँ मैले इङ्ग्लिस सेलेक्ट गरेँ, इङ्ग्लिस ओके भयो। अन्त अब लिगल स्टप बाई युजिङ दिस गोप्रो आई एग्री द टर्म्स, यो त एग्री गर्नु पऱ्यो होइन। क्याप्चर द लोकेसन भनेर यो अन गऱ्यो। इन्स्टल द गोप्रो एप अन यर फोन एन्ड टु फिनिस सेटअप होइन। मेरो यसमा पहिलाको मेरो गोप्रो 7 कनेक्ट छ, अहिले म गोप्रो 7बाट खिचिरहेको छु। यसमा चाहिँ अब यो एड गरौँ। Install the GoPro app on your phone to flip the camera. The following setup. HERO8 है ना, HERO8 continue. Searching for camera. Yes, बेटा है ना, HERO8 black we found your GoPro है ना, connect करियो। अब यसलाई yes it is connected. सोचिरहेको सेभ न्यू मेमोरी है ना। म मेरो नयाँ गोप्रो HERO8 ब्ल्याकको चाहिँ फुटेजहरू देखाउन गइरहेको छु। टाइम वार्पदेखि फिचर लिएर यसको स्टेबिलाइजेसनहरू लिएर होइन, अनि यसको इमेज क्वालिटी, यसको भिडियो क्वालिटी सब देखाउँछु।